हेलो गाइज वेलकम छ राजन थापा ब्लगमा यहाँहरूलाई नयाँ दिन नयाँ दिनको सुरुवात सो सबैजना सन्चेरामै हुनुहुन्छ होला म पनि एकदमै ठिकठाक छु अब आज विशेष गरी अब आज नवमी भोलि दशमी र एकदमै घर लिपपोत गर्ने कार्यक्रम लगभग सकिन आँटिसकेको छ अनि सबैजनालाई विजया दशमीको धेरै धेरै शुभकामना पनि छु अनि त्यही नै हो आजै बनाएर आज साँझ भलग हालिदिने भन्ने सोचिराखेको छु अनि जे होस् अब यतातिर हल्का लिपपोत गरेर सकियो अनि यतातिर पनि सर तपाईँले देख्न सक्नुहुन्छ लिपपोत गरेर सकिसकेको छ अब अलि उतापट्टिको पाखो चाहिँ बाँकी छ खासमा नलिप्ने कि भन्ने कुरा थियो त्यही पनि हल्का फुल्का लिपौँ न त फेरि नलिपेसम्म त दसैँ आज जस्तो पनि महसुस नहुने के साथीभाइहरू त्यहीँ भएर यसो लिपौँ भन्ने कुरा छ अब हेरौँ कता कता हुन्छ फेरि ढाल्न पनि पऱ्यो बोका अनि त्यही हो बुवालाई खासै सन्चो छैन त्यसले गर्दाखेरि मनमा कतै कतै थोरै भए पनि अलिक त्यति रमाइलो चाहिँ लगाइरहेको छ होइन यतापट्टिबाट बोलिरहेको यो घामले गर्दाखेरि हेर्नु न सिधै आँखामा पऱ्यो क्या अनि सो त्यही लिप्न यो भाग छ अनि तपाईँ पछाडि देख्न सक्नुहुन्छ अनि हल्का फुल्का यतातिर लिप्ने कि भन्ने कुरा हो अब यता साइलले क्या रहेछ ए साइल पढेछस् कि क्या रहेछस् केटोले पढेछ केटो ज्ञानी छ ओहो के लेखेछस् त लेखेको भन्न सक्छस् नै अब गोविन्द सर यहाँ एकदमै चियालिँदै हुनुहुन्छ बुढीलाई माइता के हो यो कागती पानी बित्तिकै दुई गिलास हो हट लेमन वाटर टक्क पिउनुहोस् ज्यान बनाउनुहोस् अब भाउजूलाई उता माइततिर पठाएपछि दाइ अलि मोटाओ छन् पैसा कहाँ राख्यो त्यत्र पैसा कता राख्यो भन्ने कुरा आएको थियो नि पैसा अब ठिक छ अब यहाँ सुसमाल फेरि यहाँ भान्सा काम गर्दैछु अब म त जानै पर्ने थिएन छोरीले ल्यापटपमा काम गर्ने अङ्कल भन्यो फेरि यसका प्रेजेन्टेसन के रोकेला भनेर म गएँ त्यसो त अब केटीले कपडा धुन्छ यहाँ बाउ छोरीको यहाँ डोरी पर तपाईँले के भन्नुहुन्छ कपडा धुने विषयमा के छ तेरो छिटो भनौ यहाँ फाइनल गर्न पर्यो के ल ठिक छ के जब यहाँ बोके काट्ने कुरो छ अब पानी लगभग तातिसक्यो के छ गोविन्द सर पानी तातो के छ के भन्छस् त राजन थापाको भलगमा के भन्छन् एउटा जेमस्टिक हान्दे नि त ल जेमस्टिक हान्दे ल हान्दे है हान्दे हान्दे माटो दे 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 ल हान्दे बुवा क्यारी छेउ रोटी पकाउनलाई चामल भिजाउनु भयो कति भन्छन् यसका रोटी 2000 भन्छन् त्यही त कहिले हान्ने हो त अब म यसो हान्ने जस्तो म सो गाई जब यहाँ मामाले चाहिँ एकदमै हैँसा उर्जाप्दै हुनुहुन्छ त्यसरी मामा हैँसा उर्जाप्ने ल मान्छे उता बोका चाहिँ यही हो देख्न सक्नुहुन्छ यो यत्तिको गना आएन भने त बोका मजा भएन नि कता ओहो के ल्याएर मामा हान्ने तपाईँले मामा ओहो सक्नुहुन्छ त कस्तो भइरहेको छ देखेर अब ए यो कति किलो जति छ होला भन्न भन्नु भन् सिकालाई दे के छ कसो छ अलि ट्याकटुक पारेर दक्षिणा मलाई दे दक्षिणा राख्न मान्दिनँ दक्षिणा मलाई दे
अब मलाई भर त छ तर विश्वास अलि कम छ यो 25 किलो छ गोविन्द सर कुन दिन भएर बढी आने 25 अब जति छ त्यही छ के अब जति छ त्यसैमा छ अ जति छ त्यही छ आज छोको तिमीले खान्नु भन् दशैं खाइन्छ के पञ्चिन भएन आउ खै यार केटाहरूले के हार्ने नि कसो गर्ने नि म त मन डुब डुबमा पो छु त यार झ्याप झुप गराउ त खुट्टो छोप्ला नत्र मैले छोप्छु खुट्टो कहाँ उहाँ जान्छ त नि मम्मा हात पुस्नु है दुई भनिँदैन मामा एकै भनिन्छ त्यसलाई काम चाहिँ आनु यसले एउटो कुखुरो अब बोका पनि ढलिसकेको छ मामाले एकैछिनमा सक्छु जस्तो लगाइरहेको थियो कि लगाइरहेको थिएन पन्छी मात्रै हुन्छ होला अरू अझै जुन पन्छी मान्छे मरेमा डडाले त्यही टेन्सन छ कि पन्छी नै भन्दा को पन्छी म्याजु त हुनु नि फेरि को पन्छी माथि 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 मास्टर जा मास्टर किन मामा नखाएको जुठा परेर को कहाँ गएर धेरै रहेछ मामा हेर्नुहोस् त दाजुभाइहरू हामी अल्पत्रमा परियो किनभने अब पानी ज तातेको आइन्छ मान्ने हो देख्न सक्नुहुन्छ हिमाल देख्नुभयो नि ओहो आँखाले उसले आँखाले भन्दा मोबाइलले क्लियर देखाउँछ यार हिमाल हो हेर्नु त मामा हेर्नु न हो न हेर्नु भन्नु त केटाहरूले गडबड गर्यो नि यार उसले उमालेको फेरि सेलाएर कति बेला भड्किने हो हतार यता फर्किनु सर यता ठग्ला भनेर हो नि त ठग्न त कहाँ ठग्ने त्यत्रो मन्दिर बनाएर आइयो पाको मान्छे तपाईँ यता सर झ्यापझुप झ्यापझुप ल दियो दियो मामा त यस्तामा त ल ल तपाईँ माथि छोप्नु त खुट्टा छोपे पनि हुन्छ ल तान तान हतेर तान ल ल ल केटा
स्यालले उल्लु छे चाहिँ छेलु छ त के मार्केर के एकतर लोटे बेस त भइयो यहाँ किन संसार गयो त्यस्तो हुन भएन नि कमलले गरी बना राखेको छ सुदीप दाई कहाँको दुनियाँ आउनुहुन्छ रेडी त बना हो घर ल्याउन त घर ल्याउनु सक्ने कमलले उस्तै परेको त्यो एउटा पुरै गुड सर्ट एभरेस्ट यत्तिको चाहिँ बनाइयो म फेरि यहाँ पानी राख्ने डिपार्टमा छु फेरि कता हरा भन्नुभयो होला लगभग भयो अब यसलाई टक्क बेसार र करेन्ट लगाएपछि टाउको डिपार्टमेन्ट दिएको के अरे खै देखाउनु त कतिको भएछ बवाल भयो छैला भन्नुहुन्छ अलि पर घर बस सिधै राखे भयो तपाईँले कति भन्नुभएको अरे मैले 27 24 तपाईँले चिज ल्याइराख्नु कति छ होला त्यो पनि हाल्नु न किन गयो किन लिएको समूहको 20,000 उठाउन पर्यो छैन कसडा गर्दै भन्नुहुन्छ भाग लगाइरहनु भएको छ दाजुले वरिष्ठ हलदार हलदारबाट पेन्सन पाउनु भयो अलि मेजरसम्म पुग्नुहुन्छ कि भनेको मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू पक्कै पनि अब मासु सासु बोका सोका थालियो अनि खानासाना खाएर हिजो चाहिँ राति यहाँ तल चाहिँ एउटा दुर्गाको मेला जस्तै थियो है अनि नाच्न गएको हो अनि राति भयो थियो अनि खाना खाने बित्तिकै सुतेछु म त अनि बाहिर चाहिँ यस्तो घाम सर्किरहेछ घाम लागिरहेछ अनि अब अलिअलि घर लिप्न बाँकी छ अब भोलि चाहिँ दसैँ हो है अनि आज चाहिँ मम्मीले अलिअलि खाना के अरे रोटी सोटी बनाउँदै हुनुहुन्छ अनि अब घरमा भनेको त अहिले दिदी आइसक बहिनी छ अनि म छु भोलि दिदी भिनाजुहरू पनि आउनुहुन्छ होला सायद नै अनि अब भाउजूहरू अनि नानीले भोलितिर भाउजूको छोरीहरूले यहाँ रोटी बनाइदिँदैछन् अनि यसो हामी देखाउँछौँ मेरो चाहिँ यस्तरी अब यहाँ क्यामरातिर सहेपछि यहाँ चाहिँ मुनाल के हो यो फिनी रोटी भाउजूले बेल्दै हुनुहुन्छ यहाँ भावना चाहिँ अनि यसले पनि यहाँ यस्तरी यो के लाउँछन् भन्छन् यसलाई थाहा नै मिर्चा लाउँछन् सो त्यही नै हो रोटी पकाउँदै हुनुहुन्छ अनि अब रोटी पकाएपछि बल्ल दसैँ हो कि जस्तो छ नत्र भने त के सुनसान हो के सुनसान हो अब यस्तै छ अनि हल्का बाबा बिरही जस्तो हुनुभएको थियो ज्वरोले अनि कस्तो पिर पर्छ नि है दसैँको बेला आफ्नो परिवार अथवा हामी छोराछोरी बिरामी भए भयो खासै फरक पर्दैन घरको अलि मेन मान्छे नै बिरामी भयो भने चाहिँ अलि मनमा चाहिँ एकदमै नरमाइलो फिल हुँदो रहेछ अनि जे होस् अहिले चाहिँ ठिक हुनुभएको छ शर्मिस अलि राम्रोसँग चाहिँ बनाउनुहोस् तपाईँले दिदीलाई हेल्प गरे पनि हुन्थ्यो
लाज लाग्छ तर यहाँ देख्न सक्नुहुन्छ टुसाला छन् भोलिको दशैं छ हाम्रो आज लाउने भएनन् ए हो र आज टुसा ल आमाले आज रोटी बनाउँदै हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू यहाँ गोविन्द सर एकदम घर रङ्गाउने काममा व्यस्त हुनुहुन्छ यतातिर देख्न सक्नुहुन्छ यतातिर पनि एकदम यहाँ देख्न सक्नुहुन्छ एकदमै सबैजना व्यस्त हुनुहुन्छ भ्याइ नभ्याइ छैन यसलाई मुखर दाजुभाइहरू यहाँ रोलर के भन्छु मैले हो त्यहीँ लगाउनु त्यही लगाउनुमा बाँस लिएर आएको अब दसैँ आउँछ अब क्या नि यस्तै छ रङ्गी चङ्गी साह्रो छ अब भोलि दसैँ आज अझै लिपेर भइएको छ होइन अब यस्तै छ गाइज अब भने यहाँ यस्तो काम चलिरह मेरो आज सघाउने भन्ने काम हो अब भोलि त दसैँ भइहाल्यो बिजोग छ सो गाइज आजको लागि यति नै यो बलक सम्भवत आज साँझै आउँछ भोलि दसैँ हो होइन सबैलाई शुभकामना दिन्छु दसैँको भलक फेरि भोलि अथवा एक दुई दिन बिराएर आउन सक्छ नि त त्यस कारणले गर्दाखेरि पनि अनि यदि राजन थापा भलकलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला म फेरि एकछिन बजार जाँदैछु मेरो थोरै काम छ यसो घुमघाम खतरा मुथुङ सामान लिन छ अब त्यतातिर के हुन्छ कसो हुन्छ अनि त्यस कारणले गर्दाखेरि आजको लागि यति नै फेरि हामी नेक्स्ट भलकमा भेट्नेछौँ थ्याङ्क यू सो मच बाई बाई